नेपालमा गणतन्त्र स्थापना भएको धेरै वर्ष भइसकेको छ। 2065 सालदेखि पूर्व राजा ज्ञानेन्द्रले श्रीपेश र नारायणहिटी दरबार छोडेर निर्मल निवास र नागार्जुनमा बस्दै आइरहेका छन्। राजा बन्नु अगाडि ज्ञानेन्द्र व्यवसायमा केन्द्रित थिए। नेपालमा बेला बेलामा भाइरल हुने गरेको समाचारमा उनलाई नेपालका 10 धनी व्यक्ति भनेर समेत लिने गरेको देखिएको छ। नेपालमा राजा ज्ञानेन्द्रको नेतृत्वमा नै 5 तारे होटल सोल्टी खुलेको थियो। सोल्टी होटलमा उनको 41% सेयर स्वामित्व रहेको छ। सोल्टी होटल पब्लिक लिमिटेड कम्पनी हो। यसमा सर्वसाधारणको समेत सेयर छ भने नेपाल स्टक एक्सचेन्जमा समेत यो सूचीकृत रहेको छ। वर्तमान कारोबार अनुसार सोल्टी होटलको बजार पुँजीकरण 14 अर्ब रुपियाँ रहेको छ। 41% स्वामित्वको आधारले पूर्व राजा ज्ञानेन्द्रको 5 अर्ब 74 करोड बराबरको सम्पत्ति सोल्टी होटलमा छ। पूर्व राजा ज्ञानेन्द्रको देखिएको सम्पत्तिको मात्र 6 अर्बभन्दा बढीको हिसाब निस्कन्छ। प्रशस्त सम्पत्ति नभएको भए तत्कालीन राजा ज्ञानेन्द्रले त्यति सजिलै राजगद्दी छाड्दिनथे। ज्ञानेन्द्रको मनोविज्ञान बुझेकाहरूले यस्तो अनुमान किन लगाउँछन् भने बल प्रयोग गरेर गद्दीमा अन्तिम क्षणसम्म बसिरहँदा देश छाडेर भाग्नुपर्ने अवस्था हुन सक्थ्यो। उनी त्यस्तो अवस्था सृजना गर्न चाहँदैनथे किनभने उनीसँग देशभरि प्रशस्त चलअचल सम्पत्ति थियो। ज्ञानेन्द्रसँग कसरी यति धेरै सम्पत्ति भयो त? पहिलो कारण काका हिमालयको शेखपछि सम्पूर्ण सम्पत्ति उनको पोल्टामा आयो र दोस्रो कारण थियो पृथ्वीनारायण शाहदेखि थुप्रदै र भरिँदै आएको ढुकुटी र तेस्रो कारण थियो उनी आफै पनि चलाखीपूर्वक पनि कमाउन सक्थे। तत्कालीन राजा महेन्द्रका 2 व्यापारी तथा धनी भाइहरू थिए, वसुन्धरा र हिमालय शमशेर। यी दुवै भाइहरू निसन्तान भए। यी दुईमध्ये वसुन्धराको सम्पत्ति वीरेन्द्रलाई र हिमालय शमशेरको सम्पत्ति ज्ञानेन्द्रलाई भाग लगाइएको थियो। ज्ञानेन्द्रको धनको जग हिमालयको शेखपछि आएको त्यही सम्पत्ति थियो। उद्योग व्यवसाय, महत्त्वपूर्ण स्थानमा रहेका जग्गा जमिन र पैतृक गरगहनाहरू उनका सम्पत्ति हुन्। यी सम्पूर्णको हिसाब चलन चल्तीको दाममा निकाल्दा 6 अर्बभन्दा बढी हुन आउँछ। उद्योग व्यवसायतर्फ उनको सबैभन्दा महत्त्वपूर्ण हो सोल्टी इन्टरप्राइजेस होटल सोल्टी। त्यस्तै त्यसपछि सूर्य नेपाल, हिमालयन गुडरिक, नेबीको प्राली, अन्नपूर्ण प्राली आदि पनि उनकै नाममा रहेका छन्। जग्गा जमिनतर्फ निर्मल निवास रहेको किता नम्बर 13 को 34 रोपनि साताना जग्गा चलन चल्तीको दरमा आनाको 20 लाखभन्दा बढी रुपियाँले मात्र हिसाब गर्दा पनि 1 अर्ब रुपियाँभन्दा बढी हुन आउँछ। त्यसपछि धापासीमा 1 रोपनि 5 आना 5 पैसा 2 दाम, यो पनि धेरै महँगो जमिन हो। जीवनकुञ्जको किता नम्बर 12 को 34 रोपनि 7 आना जमिनको मोल पनि 1 अर्बभन्दा बढी आउँछ। यो जमिन तत्कालीन अधिराजकुमारी प्रेक्षाको नामबाट प्राप्त भएको हो। त्यसै गरी स्वयम्भूमा रहेको 13 रोपनि 7 आना र 6 रोपनि अर्को टुक्रा पनि बहुमूल्य जमिन रहेका छन्। त्यसै गरी सोल्टी मोडमा रहेको कोरियन राजदूतको निवास रहेको हिमालय दरबार, जुन जमिन र भवन आफैमा करोडौँको हुन जान्छ। उनको काठमाडौँमा 60 रोपनि जति र देशभरि 250 बिघाभन्दा बढी जमिन रहेको देखिन्छ। जस्तो हिमालय टी स्टेट झापाको जमिन, त्यसै गरी पृथ्वीनारायण शाहको पालादेखिको हिरामोती सुन लगायतका जवाहरातहरू, नारायणहिटीदेखि निर्मल निवास सर्दाखेरि 3 ट्रक यस्ता बहुमूल्य सामग्री ओसारिएको थियो भनिन्छ। त्यस्तै करोडौँ करोडौँका त चित्र तथा मूर्तिहरू नै रहेको देखिन्छ। विश्व बजारमा करोडौँ पर्ने विदेशी चित्रकारका धेरै चित्र नारायणहिटीबाट निर्मल निवास सरेका छन्, जस्तो एमएफ हुसेनका चित्रहरू। त्यसै गरी नगद पैसाको सवालमा भने ज्ञानेन्द्र गोप्य छन्, तर विदेशी बैङ्कमा प्रशस्त रकम रहेको अनुमान भने लगाउन गाह्रो छैन। दरबार हत्याकाण्ड भएको 2 दिनपछि अर्थात् 2058 जेठ 21 बेलायतबाट प्रकाशित हुने दि टेलिग्राफ नामक पत्रिकाले रानी ऐश्वर्याको नाममा स्विस ब्याङ्कमा 13 अर्ब पाउन्ड रहेको समाचार प्रकाशित गरेको थियो। 10 वर्षपछि राष्ट्र ब्याङ्कले त्यस सम्बन्धी जानकारीका लागि पत्राचार गर्दा कुनै रकम नभएको जवाफ पठाएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाह नेपालको सबैभन्दा धनी अर्बपतिको सूचीको 10 नम्बरमा परिसकेका छन्। विश्व प्रसिद्ध पत्रिका फोर्ब्समा प्रकाशित विवरणअनुसार पूर्व राजा ज्ञानेन्द्रको कुल सम्पत्ति 5 करोड डलरभन्दा बढी अर्थात् 5 अर्ब 80 करोड रुपियाँभन्दा बढी रहेको छ। शाहका 17 कम्पनीमा लगानी रहेको फोर्ब्सले उल्लेख गरेको छ। सूचीअनुसार नेपालको सबैभन्दा धनी अर्बपतिमा चौधरी ग्रुपका विनोद चौधरी रहेका छन्। उनको कुल सम्पत्ति 1 अर्ब 60 करोड डलर अर्थात् 1 खर्ब 60 अर्ब रुपियाँ रहेको छ। यो भिडियो दिवस गुरागाईको लेखबाट साभार गरी तयार पारिएको हो। साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै रोचक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला है। साथै यो भिडियोलाई सेयर, लाइक र कमेन्ट पनि पक्कै गर्नुहुनेछ भन्ने आशा राख्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।